हेलो नमस्ते यहाँहरूलाई द सान्द्रा सोको अर्को एपिसोडमा स्वागत छ। आजको भिडियोमा हामीले अर्को नेपाली लोकप्रिय परिकार साधेको गुन्द्रुक लिएर आएका छौँ। यसको लागि चाहिने सामग्री सजिलै पाइने हुँदा साधेको गुन्द्रुक बनाउन एकदमै सजिलो छ। देश तथा विदेशमा गुन्द्रुक नेपालीमा एकदमै लोकप्रिय हुने गरेको पाइन्छ। आउनुहोस् एकचोटि यस परिकारको लागि चाहिने सामग्रीतर्फ लागौँ। सर्वप्रथम हामीले यहाँ 2 कप जति सुकेको गुन्द्रुक लिएका छौँ। यसपछि लिएका छौँ 4 देखि 5 वटा हरियो खुर्सानी, 2 वटा पाकेको रातो गोलभेडा, त्यसैगरी लिएका छौँ हरियो लसुन, 1 चम्चा पिसेको अदुवा र नुन स्वादअनुसार। हामी अब गुन्द्रुकलाई 1 कप तातो पानीमा केही बेर भिजाएर राख्छौँ। अब एउटा बाउल लिन्छौँ र एक गर्दै सबै सामग्री हाल्नेछौँ। हजुरहरूले स्वादअनुसार धुलो खुर्सानी पनि लगाउन सक्नुहुन्छ। गोलभेडालाई पोलेर पिसेर लगाउँदा पनि हुन्छ। र अब सबै सामग्री लगाइसकेपछि बिस्तारै मोल्न सुरु गर्नेछौँ। यसरी मोल्दा गाउँघरमा जस्तै हातले मोल्दा अझ राम्ररी मोलिने हुँदा हातले पनि मोल्न सक्नुहुन्छ। यसरी राम्रोसँग मोलिसकेपछि यो साधेको गुन्द्रुक खानको लागि तयार हुन्छ। साधेको गुन्द्रुक मकै, खाजा अथवा खानासँग खाँदा झनै मिठो हुन्छ। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यस्तै अरू भिडियोको लागि लाइक पनि गरिदिनुहोला। यदि हजुरहरूले अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउको रातो घन्टीलाई पनि क्लिक गरिदिनुहोला। धन्यवाद।